नमस्कार, सिआइएनमा तपाईँलाई स्वागत छ। म लक्ष्मण कार्की। सिआइएनमा आज हामी खेलकुदको बारेमा कुराकानी गर्दैछौँ, त्यसमाथि पनि क्रिकेट। अझ धेरै हामी कुराकानी गर्नेछौँ महिला क्रिकेट। हामीसँग यतिखेर यस विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ इन्दु वर्मा, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको कप्तान। इन्दुजी, तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच दाई। आराम हुनुहुन्छ? एकदम आरामै। थकाइ मरिसक्यो होला एसिया कपको? थकाइ मर्नुभन्दा पनि अब हामीले चाहिँ प्र्याक्टिसहरू सेल्फ गरिरहेको छौँ। अब भनौँ न, सबैजना सँगै पनि छैनौँ। अब हामी, म एउटा एपिएफमा भएको भएर चाहिँ हामी एपिएफको टिमहरूसँग चाहिँ हामी एकजुट भएर खेलिरहेको छौँ, र अरू बाँकी प्लेयरहरू टिमहरू चाहिँ भनौँ न आफ्नो आफ्नो क्षेत्रमा चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। अब कोही आर्मी क्लबमा हुनुहुन्छ, कोही पुलिसमा हुनुहुन्छ, कोही रिजनल? होइन, हाम्रोमा चाहिँ एउटा मात्रै विभागीय महिलाको चाहिँ। त्यो राष्ट्रिय टिममा भेला भएर खेल्न पनि त्यति धेरै मौकाहरू पाइँदैन होइन, अलिक कम प्रतियोगिताहरू हुन्छन्। हजुर, यस्तो हुन्छ। अब अहिले भनौँ न, फिलहालको कन्टेक्स्टमा चाहिँ अब वुमेन्स टिमको त्यति प्रतियोगिता नभएको भएर चाहिँ अब भनौँ न, एउटा इन्टरनेसनल लेभलमा चाहिँ दुई तिनवटा गेम हुँदाखेरि चाहिँ हामी त्यसरी भेला हुन्छौँ, अनि दुई तिन महिनाको क्याम्प भइसकेपछि अनि हामी जान्छौँ खेल्नलाई। बाँकी समयमा त हामी आफ्नो आफ्नो क्षेत्रमा एकाडेमीहरू जोइन गरेर चाहिँ गरिरहेको छौँ, त्यसरी चाहिँ भइरहेछ। एसिया कपमा युएलाई हराइयो, अनि त्यो हराउने टिमको कप्तान पनि तपाईँ हुनुभयो। अनुभव कस्तो हो भने त पक्कै खुसीको त भइहाल्छ, तर कस्तो भन्दाखेरि नेपालको क्रिकेट चाहिँ पुरुषमा अथवा महिलामा जता भए पनि युएई चाहिँ लामो समयदेखिको हाम्रो प्रतिद्वन्दी हो। मेल टिमले चाहिँ अलिक बढ्दा डोमिनेन्ट गर्न थालिसकेको, तर फिमेल टिम चाहिँ गर्ल्स टिम चाहिँ अलिकति हार्दै हार्नु परिरहेको जस्तो खालको स्थिति थियो। यसपटक हाम्रो खेलमै वास्तवमै सुधार भएरै एकदमै राम्रो कुराहरू भएकै कारण मात्रै हो कि अरू कारणहरू पनि हुन् खास नेपालले हामीले उसलाई हराउनुको पछाडि? हाम्रो भन्नुपर्दा चाहिँ हामीले एकदम मेहनत गरिरहेको थियौँ होइन, अब वर्षौँ वर्षदेखि चाहिँ खेलिरहेको क्रिकेट, अनि त्यसमाथि पनि अब हामीलाई पनि एउटा भनौँ न एउटा टफ एउटा कम्पिटिसन थियो कि हामीले चाहिँ ठुलो टिमलाई जित्न सक्छौँ भनेर। अनि हामी आफै पनि प्लेयर्सहरू, केटीहरू, गर्ल्सहरू चाहिँ हामी आफै बसेर डिस्कस एभ्री भनौँ न एउटा जुम मिटिङ भनौँ, मिटिङहरूमा अब सेल्फ भेट्दाखेरि चाहिँ हामीले कुरा गरिरहन्थ्यौँ। लाइक अब हामीले चाहिँ अब केही रिजल्ट दिनुपर्छ, यतिका वर्ष भइसक्यो खेलेको, अब रिजल्ट चाहिँ दिनुपर्ने हुन्छ भनिसकेपछि, त्यसमाथि पनि हामी एसिया कपमा क्वालिफाई भएको थिएनौँ पहिला होइन। हामी मलेसियामा चाहिँ हामी मलेसियनसँग चाहिँ सेमिफाइनलमा हारेको थियौँ, अनि त्यो भइसकेपछि हामी क्वालिफाई हुने कुरै थिएन। पछि चाहिँ न्युजमा चाहिँ आयो कि ल नेपालले चान्स पायो भनेर भइसकेपछि अनि हामी क्वालिफाई त्यसरी भएका थियौँ। अनि हामी खेल्न गयौँ एसिया कप, खेल्न गइसकेपछि हामीलाई क्यानले पनि भनौँ न डेढ दुई महिनाको क्याम्प उपलब्ध गराइदिनु भएको थियो। त्यसमाथि पनि बोइज टिम अन्डर 16-17 बोइजहरूसँग पनि हामी म्याचेसहरू खेल्यौँ यहाँ पनि। त्यति बेला चाहिँ अब पानी परिरहेको थियो, अब पानी पर्दाखेरि चाहिँ हामीले त्यसरी प्र्याक्टिस गर्न पाएको थिएनौँ। जति पनि पानी परिरहेको बेलामा हामी जिममा इन्डोरहरूमा चाहिँ त्यसरी प्र्याक्टिस गरेर गएका थियौँ, र सँगसँगै उता सिङ्गापुर के अरे श्रीलङ्कामा पनि हामीलाई त्यहाँको डेभलपमेन्ट स्क्वाडहरूसँग चाहिँ म्याचेस सिरिज खेलाइदिनु भयो। त्यहाँ पनि राम्रो एउटा भनौँ न प्र्याक्टिस गर्ने वातावरण भइसकेपछि हामीलाई युएईसँग भनौँ न एउटा फर्स्ट गेम युएईसँग डे म्याच थियो हाम्रो। त्यति बेला चाहिँ एउटा राम्रो, किनभने हामीले ब्याक टु ब्याक दुइटा हारिसकेपछि सिरिजमा लास्टको एउटा सिरिज चाहिँ जितेको थियौँ, अनि त्यसपछि मोमेन्टम एउटा राम्रो पोजिटिभ मोमेन्टम गइरहेको भएर चाहिँ हामीले युएईलाई पनि एउटा राम्रो मार्जिनले चाहिँ जित्न सक्यौँ। यो क्रिकेटको कुरा गर्दाखेरि त दक्षिण एसिया नै एकदम उर्वर क्षेत्र हो क्रिकेटका लागि, र नेपालमा पनि पछिल्ला केही वर्षहरूमा क्रिकेटको एकदमै राम्रो क्रेज बन्दै गएको देखिन्छ। खास गरी यो फ्यान फलोइङको हिसाबले, क्रिकेटरहरूको रेस्पेक्टको हिसाबले हेर्दाखेरि एकदमै राम्रो। यो माहौलको कुरा गर्नु पऱ्यो भने आइसिसीले नै पनि व्याख्या गरेको, वर्णन गरेको त्यस्तो कुराहरू सोसल साइट्सहरूमा देख्न पाइन्छ। खेल्दाखेरिको कुरा त हामीले पनि देख्न पाउँछौँ। एउटा खेलाडीको रूपमा चाहिँ अघि जुन मोमेन्टम भन्नुभयो तपाईँले, यो क्रेज जसरी बढिरहेको छ नि, कस्तो फिल हुन्छ? एकदमै खुसी लाग्छ होइन, किन भन्दाखेरि अब नेपाल जस्तो ठाउँमा, सानो
सानो कन्ट्रीमा पनि अब क्रिकेटले क्रिकेटको हाइप क्रिकेटको क्रेज देख्दाखेरि चाहिँ एकदमै जो कसैलाई पनि एकदमै खुसी एकदम खुसी लाग्ने हुन्छ र सँगसँगै भनौँ न अब जसरी मेन्स टिमले एकदमै राम्रो एउटा रिजल्ट दिनुभएको छ आई थिङ्क एकदमै राम्रो पनि गरिराख्नु भएको छ उहाँहरूको कारणले चाहिँ उहाँहरूको त्यो खेलाइ देखेर नै हामी वुमेन्स टिमलाई चाहिँ अझै प्रभावित पार्छ कि अझै राम्रो गर्न सकिन्छ अझै राम्रो गर्नु पाए हुन्थ्यो मेन्स वुमेन्स टिम सँगसँगै अझै माथिको स्तरमा सँगसँगै जान पाए अझै बेटर हुन्थ्यो कि भन्ने चाहिँ त्यो हामीले सोचिरहेको छौँ र गरि पनि रहेको छौँ होइन जसरी मेन्स टिमले राम्रो खेल्दै जानुभएको छ वुमेन्स टिमले पनि एकदमै राम्रो गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ हाम्रो एभ्री इन्डिभिजुअल प्लेयरहरूले चाहिँ डिस्कस गरिरहेको हुन्छौँ हामीले कुरा पनि गरिरहेको हुन्छौँ एउटा सकारात्मक रूपमा त्यो रिजल्टलाई चाहिँ लिने भनेर हजुर हजुर यो अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ संसारभरि नै पनि एक खालको विभेद जस्तो महिला र पुरुषको खेलहरूमा देखिन्छ नै होइन टेस्ट मान्यता प्राप्त देशहरूमै पनि त्यो देखिन्छ इभन विश्वकप नै भइराखेको बेलामा पनि त्यो देखिन्छ नेपालमा नेपाल त्योबाट अछुतो हुने भन्ने कुरा भएन यो गर्ल्सहरूलाई अथवा महिला खेलाडीहरूलाई क्रिकेटलाई नै करियर बनाएर हिँड्न सक्ने अथवा म क्रिकेटमै लागेर चाहिँ म धेरै कुराहरू जोडिन्छन् नि त भविष्यमा त आम्दानीदेखि लिएर जीविकोपार्जनदेखि लिएर त्यसको नेम एन्ड फेमका कुराहरू धेरै कुराहरू जोडिएलान् त्यो अवस्था भविष्यमा म क्रिकेट नै मात्र गरेर बस बाँच्न सक्छु भनेर भन्न सक्ने अवस्था बनिसकेको हो नेपालमा तपाईँलाई के लाग्छ भन्न सकिन्छ किन भन्दा पहिलाको सिनारियोमा चाहिँ मलाई भन्न सक्दिनँ थिएँ किन भन्दा आफै पनि म अब खासै क्रिकेटमा राम्रो छैन भनेर अब बाहिर जानुपर्छ कि फ्यामिलीलाई यसरी चाहिँ क्रिकेटै मात्र खेलेर चाहिँ सकिँदैन सस्टेन गर्न भनेर चाहिँ लाग्थ्यो पहिला दुई चार वर्ष पहिला र अहिले चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो जुन क्यानले मासिक भनौँ न एउटा ग्रेडिङको हिसाबले ग्रेडिङ गराइदिनु भएको छ अनि त्यसमाथि पनि हाम्रो भनौँ न अहिले चाहिँ जस्तो म्याचेस पहिला त एउटा डोमेस्टिक पनि वर्षमा एउटा दुइटा हुन्थ्यो अहिले त्यो पनि भनौँ न त्यो अझै बढिरहेको छ कि गेम्सहरू कसरी वुमेन्स टिमलाई पनि ल्याउने माथि ल्याउने भनेर चाहिँ क्यानबाट नै एकदमै राम्रो पोजिटिभ इम्प्याक्ट आइरहेको छ त्यसमाथि पनि सँगसँगै वुमेन्स टिमलाई पनि मेन्स सँगसँगै लैजाने भनेर चाहिँ पोजिटिभ इम्प्याक्ट परिरहेको छ र गरि पनि राख्नु भएको छ इन फ्युचर अझै राम्रो गेम्स डोमेस्टिक गेमहरू भनौँ बाहिरको लिग्सहरू भनौँ होम सिरिजहरू भनौँ त्यसको लागि चाहिँ प्लानिङहरू चाहिँ एकदम आइरहेको छ होइन ढिलो चाँडो हुन्छ तर त्यो चिजहरू चाहिँ अवश्य पुरा हुने नै छ र सस्टेन गर्न एकदमै अहिलेको कन्टेक्स्टमा चाहिँ वुमेन्स टिममा एकदमै राम्रो छ किन भन्दाखेरि फ्युचर देखिन्छ क्रिकेटमा पनि अब खेलेर चाहिँ सस्टेन गर्ने वातावरण चाहिँ छ है भन्ने चाहिँ छ अहिले नेपाल यो हिजोभन्दा राम्रो हुँदै गयो भनेर त्यो कम्पेरिजन गर्दाखेरि हेर्ने चित्त बुझाउने ठाउँ त एउटा भयो हजुर तैपनि अझै पनि हुनुपर्ने जति कुराहरू त सायद भएको छैन होला तपाईँको विचारमा अझ हामीले फोकस के कुरामा गर्न सक्छौँ ताकि नेपालमा महिला क्रिकेटको स्थिति योभन्दा अझ राम्रो होस् भन्नुपर्दा चाहिँ अब त्यस्तै मैले भने अघि होम सिरिजहरू चाहिँ एकदमै अनिवार्य रूपमा हुनुपर्छ होइन होम सिरिज भयो डोमेस्टिक गेम्सहरू भयो यस्तो लिग्सहरू वुमेन्स अब वुमेन्स लिग लास्ट टाइम हाम्रो 2019 वुमेन्स डब्लुसिएल भएको थियो त्यस्तै खालको लिग्सहरू अझै बढीमा बढी भयो भने चाहिँ वुमेन्स टिमहरू अझै बढी देखिन्छन् जस्तो नेपाल प्रिमियर लिग अब पुरुषको भइरहेको छ भन्दाखेरि महिलाको पनि गर्न सक्यो भने सकिन्छ होइन त्यो पनि इन फ्युचर गर्दै हुनुहुन्छ होइन काम गर्दै हुनुहुन्छ वुमेन्स टिमलाई पनि अब त्यस्तो खालको लिग त्यस्तो खालको प्रतियोगिताहरू चाहिँ गराउने चाहिँ सोचमा हुनुहुन्छ आशा छ त्यो पनि छिट्टै हुनेछ होइन किनभने त्यो लिग्सहरू भइहाल्यो भने भयो भने चाहिँ वुमेन्स टिमहरू अझै बढी आउँछन् कि अझै कति ठाउँ ठाउँमा देखिरहेको हुन्छु मैले वुमेन्स टिमहरू एकदम पोटेन्सियल खालको वुमेन्सहरू कति कति ठाउँमा हुनुहुन्छ क्या त्यो प्रतियोगिताहरू बनाइसकेपछि वुमेन्स टिम चाहिँ नेपालमा चाहिँ जहाँतै पनि भेट्न सकिन्छ राम्रो राम्रो प्रति भनौँ एउटा क्रिकेट प्लेयरहरू चाहिँ जन्मिन्छन् नेपालमा भन्छ हाम्रोमा यो नतिजा आइसकेपछि अनि खेल जितेर फर्केपछि तत्कालको रूपमा चाहिँ एकदमै ठुलो हिसाबले यसलाई चाहिँ मनाउने खुसियाली व्यक्त गर्ने अनि अब अहिले पछिल्लो समयमा चाहिँ प्रधानमन्त्रीहरूसम्मले पार्टीका अध्यक्ष सभापतिहरूले पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपतिहरूले पनि त्यो बधाई दिने गरेको चाहिँ एकदम प्रतिस्पर्धा गरेको जस्तो देखिन्छ तर अब सधैँ जित हुन्छ भन्ने हुँदैन नि त खेलमा अब त्यो चाहिँ किन भएन भनेर त्यो चाहिँ कारणहरू खोज्ने अथवा पूर्वाधारमा लगानी गर्ने भन्ने कुरा चाहिँ कम भएको जस्तो देखिन्छ त्यस्तो हो अथवा
यसमा पनि होइन केही न केही त बेटर भइराखेको छ भनेरै चित्त बुझाउन सक्ने स्थिति हो कि यसमा अलि एग्रेसिभली काम गर्नुपर्छ? होइन, गरिराख्नु भएको छ कामहरू, होइन, जस्तो पहिलाको जस्तो मैले भने नि मेन्स टिमले धेरै गर्नुभएको छ, होइन, रिजल्ट जति खेल्नुपर्ने हो जति रिजल्ट दिनुपर्ने एकदमै राम्रो गर्नुभएको छ, अझै गर्दै हुनुहुन्छ उहाँहरू, अहिले इन्डिया पनि गएर प्र्याक्टिस गर्दै हुनुहुन्छ, होइन, आशा छ अझै पनि राम्रो हुनेछ र राम्रो गर्दै पनि जानुभएको छ। सबैले हार्दाखेरि मात्रै पनि भनौँ न एउटा नगरे पनि अहिले हाम्रोमा चाहिँ दुवै पक्षबाट चाहिँ एकदमै पोजिटिभ छ, सबै सरकार भनौँ क्यान भनौँ एकदमै पोजिटिभ, इन्भाइरोमेन्ट पोजिटिभ छ अरूभन्दा पनि। त्यो भइसकेपछि क्रिकेटलाई क्रिकेट चाहिँ धेरै हाइपमा जान्छ र राम्रो पनि गर्नेछ। जस्तो यसमा लागिसकेपछि जसलाई करियरकै रूपमा जसले चाहिँ खेलेरै मात्रै आफ्नो चाहिँ जीविका चलाउने होइन त्यस्तो हिसाबले सोचिरहेको छ भनेदेखि चाहिँ पुरुष खेलाडीहरूलाई चाहिँ अरू धेरै सम्भावनाहरू विज्ञापनको हिसाबले अरू क्लबमा आबद्ध अथवा कतिपय अवस्थामा चाहिँ त्यो ब्याङ्क अथवा कर्पोरेट सेक्टरले पनि सपोर्ट गरेको जस्तो देखिन्छ, तर महिला खेलाडीहरूलाई चाहिँ यसमा पनि अलिकति विभेद भएको हो कि अथवा त्यति धेरै ध्यान नदिएको हो कि जस्तो देखिन्छ? यस्तो यस्तो कुराहरू पनि भयो भने अझ धेरैलाई धेरै खेलाडीलाई अथवा अलिकति नयाँ जसले जो आउन चाहन्थे उनीहरूलाई आकर्षित गर्न सकिन्थ्यो कि? होइन, यो पनि अब भर्खरै हामी एसिया कप खेलेर आइपुग्यौँ, होइन, एसिया कपमा पनि अब कति देखियो नि त, भन्नाले वुमेन्स टिममा पनि पोटेन्सियल छ, वुमेन्स क्रिकेटमा राम्रो गर्दो रहेछन् भनेर, त्यो एउटा इम्प्याक्ट पऱ्यो। र मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि इन्डिया पाकिस्तानसँग चाहिँ हाम्रो पोलमा हुँदाखेरि चाहिँ म चाहिँ लक्की फिल एउटा भनौँ न एउटा राम्रो अपर्च्युनिटी हो जस्तो लाग्यो हामीलाई चाहिँ उहाँहरूसँग खेल्न पाउँदा, किनभने उहाँहरू जस्तो टिमहरूसँग खेल्दाखेरि चाहिँ त्यो सबैजनाले हेरिरहेको हुन्छ कि त्यो गेम, अनि त्यहाँबाट थाहा भयो नेपाली वुमेन्स क्रिकेट टिमसँग पनि पोटेन्सियल क्षमता छ, अब यिनीहरूले अझै बढीमा बढी म्याचेसहरू खेल्न पायो भने अझै राम्रो गर्न सक्छन् भन्ने कुराहरू चाहिँ देखियो त्यहाँबाट चाहिँ, त्यसले गर्दा चाहिँ अब त्यही पोजिटिभ इम्प्याक्ट चाहिँ पारिरहेको छ। हौ, त्यो चाहिँ त्यस्तो खालको खेल भनौँ न अब हाम्रा छिमेकी देशहरूसँग राम्रा टिमहरूसँग खेल्ने कुरालाई पनि जोड गर्नु पऱ्यो अनि आन्तरिक प्रतियोगिताहरूलाई पनि जोड गर्नु पऱ्यो, र प्लस अब यो क्रिकेट सेक्टरमा जुन कर्पोरेटको इन्ट्रेस्ट छ होइन, कि घराना व्यापारिक घरानाहरूको जुन आकर्षण छ त्यो चाहिँ महिला क्रिकेटतिर पनि त्यसलाई अलिकति सोझ्याउनु चाहिँ पर्यो। हजुर, अब त्यो बिस्तारै हुन्छ, होइन, अब भर्खरैदेखि पनि हाल्यौँ वुमेन्स टिमसँग क्षमता छ भनिसकेपछि अब केही न केही अब हुन्छ नि अलिकति प्रोग्रेस चाहिँ हुन्छ, कसै अब वुमेन्स टिमको कुनै इन्डिभिजुअल प्लेयरहरूलाई पनि अब कसैमा भनौँ न एउटा पार्टिसिपेट गराउनेदेखि एउटा प्रमोट चाहिँ गरी अब त्यो चाहिँ अब चाहिँ हुने हुन्छ, एउटा पोजिटिभनेस चाहिँ देखिन्छ न कुनै न कुनै चाहिँ वुमेन्स एथलिटहरूलाई चाहिँ कतै न कतै प्रमोट चाहिँ गराउने स्पोन्सरको कुराहरू आउँछ, त्यो चाहिँ अब इन फ्युचर देखिन्छ। अनि यो अहिले त अब नेपाली यता पुरुष खेलाडीहरूले त अन्तर्राष्ट्रिय गेमहरू पनि लिगहरू पनि खेलिरहेका छन्, फ्रेन्चाइजहरू नेपालबाट पनि सीतारा मगरले खेल्नुभयो, अब अरू अरू यतातिरको पाटो बढाउन के गर्न सकिन्छ, कता कता सम्भावनाहरू हुन्छन् होला, के हुँदैछ, के गरिँदैछ अथवा के गर्नु पर्ला? हजुर, अब त्यही मैले भने जस्तो अब जति सक्दो हामीले अब आफ्नो अब सिरिज होम सिरिजहरू लिग्सहरू खेल्न पायो भने बढीमा बढीमा हामीले खोजेको भनेको गेम्सहरू हो, होइन, प्लेयर्सहरू बिजी भयो भने पो त अनि अलिकति राम्रो हुने हो, होइन, राम्रो एउटा कन्फिडेन्ट हुनलाई एउटा राम्रो एउटा राम्रो क्रिकेट खेल्नको लागि त्यो माथिको लिगसँग जाने हो भने चाहिँ एउटा भनौँ न गेम्सहरू चाहिँ भइराख्नुपर्छ, डोमेस्टिक पनि भइराख्नु पर्छ, फोकस्ड हुनु फोकस्ड हुनु पऱ्यो, लिग्स होम सिरिजहरू लिग्स भइहाल्यो भने चाहिँ अझ बेटर चाहिँ कन्फिडेन्ट चाहिँ बुस्ट हुन्छ क्या प्लेयर्सहरूको, अनि त्यो भएको भएर चाहिँ अब तपाईँको जुनै पनि ठुलो टिमहरूसँग खेल्दाखेरि चाहिँ त्यो कन्फिडेन्ट आइसकेपछि राम्रो भन्नाले एउटा रिजल्ट दिने हो नि त, त्यो रिजल्ट दिइसकेपछि चाहिँ पछि ठुलो लिग्सहरूमा एउटा कलहरू आउँछ, होइन, म्यासेजहरू आउँछ, ल हामीले यसरी यसरी गरिरहेको छौँ भनेर त्यसरी आउँछ भनौँ न, एउटा राम्रो चाहिँ एउटा वातावरण चाहिँ क्रिएट हुनु पर्छ, बिस्तारै बन्दै जाने कुरा पनि भयो। अब एकचोटि त्यो एसियन कपको सिकाइको कुरा भनौँ, एउटा गेम जितेकोमा त त्यो ऐतिहासिकै थियो, हामीले अहिलेसम्म खेलेर कुनै पनि गेम जित्न पाएको थिएनौँ, जित्न पायौँ भन्ने कुरा भयो। अब ओभरअल नेपाली टिमले खास एसिया कपबाट के कुराहरू टेक्निकल्ली अथवा ट्याक्टिकल्ली के कुराहरू चाहिँ सिकेर फर्कियो? धेरै कुरा छन्, किन भन्दाखेरि अब इन्डिया पाकिस्तान श्रीलङ्का बङ्गलादेश भनेको उनीहरू टेस्ट नेसन कन्ट्रीहरू, होइन, त्यसमाथि पनि अब टेस्ट नेसन जस्तो कन्ट्रीको सँग कम्पिट गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै कुरा थाहा पायौँ, जस्तो अब हामीले कुरा गर्दाखेरि पनि लाइक उनीहरूको मेन्टली स्ट्रङ, होइन, कतिसम्म स्टेबल छ भन्ने कुराहरूदेखि लिएर अब कुनै प्लेयरहरूलाई भनौँ न एउटा डोमिनेट गरेर नखेल्ने, जुनै टिमलाई पनि एउटा स्ट्रङ अपोनेन्ट भनेर चाहिँ खेल्ने एउटा उहाँहरूको ठुल्ठुलो टिमहरूसँग देख्यौँ क्या हामीले,
अब त्यसले गर्दाखेरि चाहिँ मैले अझ स्मृति मन्दानासँग पनि कुरा गरेको थिएँ, कसरी चाहिँ प्रेसर ह्यान्डल गर्नुहुन्छ भनेर सोधेको थिएँ मैले. उहाँले चाहिँ अब लाइक नर्मली फिल्डभित्र छिरिसकेपछि हामीले कोसँग खेल्दैछौँ, कुन टिमसँग खेल्दैछौँ, को मान्छेसँग खेलिरहेछौँ, कुन जर्सीसँग खेलिरहेछौँ, कलर जर्सी होइन, त्यस्तो भन्दाखेरि पनि हामी ब्याट एन्ड बल हो. मेन्टल्ली भित्र गइसकेपछि मेन्टल्ली फोकस्ड हुनु पऱ्यो. हामी चाहिँ हाम्रो जस्तो हामीले पहिला क्रिकेट खेल्थ्यौँ, ऱ्यान्डम क्रिकेट खेल्थ्यौँ होइन, एउटा गुड क्रिकेट खेल्थ्यौँ, त्यसरी नै हामीले आफ्नो पर्फर्मेन्स आफ्नो फिल्डमा दिइसकेपछि त्यो एकदमै राम्रो रिजल्ट आउँछ. भले हार जित होस् तर एउटा राम्रो क्रिकेट खेलिसकेपछि त्यो हेर्नुपर्ने दृष्टिकोण सबैजनाले एउटा राम्रो देखिन्छ नि त, त्यसरी चाहिँ भन्नुभएको थियो. त्यो एउटा पोजिटिभ भाइब्स होइन, एउटा कुरा लर्निङको एउटा. अब एकैछिन फर्कौँ इन्दु वर्माको बाल्यकालतिर. बुटवलमा जन्मिन पाउनु तपाईँ क्रिकेटमा आउनुका लागि कतिको महत्त्वपूर्ण कुरा हो? म क्रिकेटै खेल्छु भनेर चाहिँ मलाई लागेको थिएन होइन. अहिले चाहिँ म एकदमै थ्याङ्कफुल लाग्छ होइन. म चाहिँ अब बागलुङमा हुर्किएर यहाँ बुटवलमा झरिसकेपछि भनौँ न अब त्यसरी अब भनौँ गभर्मेन्ट स्कुलमा पढेर त्यसपछि प्राइभेट स्कुलमा आएर क्लास फाइभदेखि क्रिकेटको एउटा भनौँ न भाइहरूसँग खेल्थेँ, खेतमा खेल्ने भएको. त्यो भनेको चाहिँ तपाईँ बागलुङबाट पाँच क्लाससम्म पल्ल बुटवल झर्नु भएको? नै बागलुङबाट झर्दाखेरि नै वान क्लास खेल्न थालिसक्नु भएको थियो? थिएन. त्यो बागलुङमा त एक कक्षामा तपाईँ बुटवल जानुभयो? हजुर, एक कक्षामा. अनि त्यहाँ चाहिँ सरकारी स्कुलमा पढाउनु भयो सुरुमा? हजुर. त्यतिखेर क्रिकेट खेल्ने त्यस्तो खालको माहौल थिएन भाइहरूसँग, यतिकै अब स्कुल छुट्टी भइसकेपछि खेतमा गएर खेल्ने भनेको त्यही क्रिकेट थियो. त्यति बेला पनि भाइहरू क्रिकेट खेल्ने, त्यो टाइममा त अब मार्बल्सहरू खेल्ने हुन्थ्यो नि त. अब मलाई चाहिँ अब क्रिकेट अब खेल्न मन लाग्ने, थाहा छैन किन खेल्न लाग्ने. अनि त्यसमाथि पनि अब ब्याटिङ बलिङ नपाउने, फिल्डिङ मात्र त गर्ने हो त्यो बेला पनि होइन. अनि त्यति हुँदाखेरि पनि क्लास फाइभ पछि चाहिँ म यता एपेक्समा सिफ्ट भएँ. त्यसपछि हामीलाई चाहिँ फ्राइडे प्रोग्राम हुन्थ्यो, त्यो फ्राइडे प्रोग्राममा चाहिँ अब क्रिकेट खेलौँ न भनेर मैले मेरो इसिए सरलाई भनेको थिएँ. उहाँलाई भनिसकेपछि ल केटीहरू जम्मा पार्ने अनि म चाहिँ खेलाउँछु भनिसकेपछि मैले केटीहरू जम्मा पारेँ त्यतिखेर नै. अनि हामी त्यसरी स्टार्ट गरेको यो पनि हो, तर त्यसरी चाहिँ सुरुवात गरेको मैले जे होस् त्यतिखेर कतिको गाह्रो थियो क्रिकेट खेलौँ भनेर तपाईँकै हिसाबले केटीहरूलाई केटी साथीहरूलाई मनाउनु? मनाउनु मलाई त्यति गाह्रो भएन, किन भन्दाखेरि चाहिँ कतै न कतै गाह्रो त हुन्छ, तर पनि अब खेलौँ न भनिसकेपछि त्यतिखेर त बच्चै नि त सबैजना, ल खेलौँ भनिसकेपछि सबैजना आए. पछि चाहिँ एक दुईजना साथीहरू चाहिँ ब्याटिङ गर्दाखेरि स्ट्यान्डमा बस्दाखेरि ब्याट छोडेर पनि जानुभएको थियो. अब त्यतिखेर गाह्रो भएर चाहिँ अनि मैले चाहिँ पछि होइन खेल्नुपर्छ खेलौँ, अब हामीले चाहिँ प्यान्ट सिलाउनुपर्छ, स्कर्ट लगाउँथ्यौँ हामीले त्यति बेला, प्यान्ट सिलाउनुपर्छ. अनि प्यान्ट पनि सिलाइसकेपछि हामीले चाहिँ हामीले फ्राइडेको प्रोग्राममा चाहिँ हामीले त्यसरी पार्टिसिपेट गर्थ्यौँ भनौँ न, त्यसरी चाहिँ सुरुवात गरेको हामीले. त्यो अघि भाइहरूसँग खेल्दाको कुरा गर्दै हुन्थ्यो नि, बटिङ के भन्छ ब्याटिङ बलिङ चाहिँ खास नपाउने भनेको चाहिँ त्यो कि त्यो एउटा हिसाबले भाइहरू हावी भएका थिए दिदी भएर पनि खेल्न नदिने जस्तो भन्ने थियो कि खास किन हो त्यस्तो चाहिँ? होइन त्यस्तो होइन, तर भाइहरू सिनियर दाईहरू पनि हुनुहुन्थ्यो हुनलाई चाहिँ, तर अब म बच्चै थिएँ, अब उनीहरूलाई पनि भाइ दाईहरूलाई पनि त अब फिल्डिङ चाहिएको उनीहरूलाई मेन, अब त्यति बेला चाहिँ अब ब्याटिङ टिममा छिर्नु छ अनि ब्याटिङ बलिङ चाहिँ उनीहरूलाई एकदमै भनौँ न म बच्चा भइसकेपछि गएर खोज्ने कुरा नि भएन नि त त्यतिखेर त. अब त्यो चाहिँ फुटबल खेल्यो भनेदेखि गोलकिपर बस अब त्यस्तो भयो जस्तो देखिन्छ नि त. त्यति बेला चाहिँ आफूलाई फिल्डिङ मात्रै बस्न भनाले त्यतिखेर फिल्डिङ मात्रै बस्न पायो भने पनि एकदमै खुसी खेल्न पाएँ भन्नुहुन्थ्यो. त्यतिखेरको त्यस्तो छ अब जस्तो यो त धेरै ऊ कुरा त होइन, तै पनि अब परिवारले सपोर्ट गर्ने नगर्ने, खेल्न दिने नदिने, अब खालि पढाइ र खेल्ने कुरालाई चाहिँ अप्सनको रूपमा हेरिदिने, खेलेर पढाइ बिग्रिन्छ भनेर भन्ने नै जसो धेरै जसोको बुझाइ हुन्थ्यो. तपाईँलाई त्यस्तो पारिवारिक सपोर्ट त्यस्तो चाहिँ के थियो खेल्नको लागि? पारिवारिक सपोर्ट त अब म क्रिकेटै खेल्छु भनेर त कसैलाई पनि थाहा थिएन होइन. म खासमा चाहिँ स्टाफ नर्स पढ्छु भनेर चाहिँ म खासमा त्यस्तो चाहिँ थियो मेरो मेन्टालिटी चाहिँ, स्टाफ नर्स चाहिँ पढ्ने हो म भनेर चाहिँ थियो. त्यसपछि पनि अब हामीले
फ्राइडे फ्राइडे प्रोग्राममा राम्रो गर्दै गएपछि वेमेन्स टिम एपेक्सबाट उत्पादन भयो, स्कुलको टिम भयो हाम्रो। अनि स्कुलको टिम भइसकेपछि हामीलाई चाहिँ अब इसिएस सरले एउटा कोच चाहिँ ल्याइदिनुपर्छ, स्कुललाई राम्रो गर्दैछन् केटीहरू, राम्रो खेल्दो रहेछन् भन्ने भइसकेपछि प्रिन्सिपल सरलाई, दीपक गौतम हुनुहुन्छ मेरो प्रिन्सिपल सर, उहाँले चाहिँ हाम्रो बसन्त साई मेरो कोच हुनुहुन्छ उहाँलाई ल्याइदिनु भयो। त्यसपछि हामीले चाहिँ त्यसरी सुरुवात गरेको थियौँ। अनि त्यसमाथि पनि फर्स्ट इन्टरभ्युजमा चाहिँ अब सर र हामी सबै प्लेयरहरूको चाहिँ अब ल भोलिबाट हामीले क्रिकेट सिक्ने हो, सुरु गर्ने हो, जसले पनि जर्सी र जुत्तामा आउँछ ऊ नै क्याप्टेन हुन्छ भनेर भनेको हुनुहुन्थ्यो क्या त्यति बेला, मलाई अझ नै याद छ। अनि उहाँले भनिसकेपछि म त्यति बेला झमझम पानी परेको थियो, आएँ ब्याक टु घर, आइसकेपछि मेरो घर र मेरो पहिला होटल थियो कि, सानो होटल थियो, अनि दुई मिनटको पनि बाटो थिएन। अनि आइसकेपछि मम्मीलाई मैले ल जर्सी चाहिन्छ मलाई, जसरी जर्सी र जुत्ता चाहिन्छ, भोलि चाहिँ जसले फुल इक्विपमेन्टमा जान्छ उनी क्याप्टेन हुन पाउँछ, ल्याइदिनुपर्छ मलाई भनेर भ्याइसकेपछि मम्मी भाँडा धुँदै हुनुहुन्थ्यो, झमझम पानी पऱ्यो, अब त्यो पानीमा कसरी जाने त होइन, अनि त्यसपछि जानैपर्छ भनेर कर गरार गरेँ, मम्मी पनि रुने, म पनि रुने। अनि त्यसपछि अब नाजुक थियो नि त अवस्था, भएन त्यति पैसा पनि थिएन, महँगै हजुर हो महँगै, अब हामीसँग हामी त्यति विधि स्टेबल पनि थिएन होइन, गाह्रो थियो। अनि त्यो भइसकेपछि मम्मी जेनतेन गरेर जानुभयो, अनि जर्सी लिएर आइदिनु भयो त्यति बेला। अनि त्यसपछि अनि म भोलि बिहान चाहिँ जुत्ता फेरि मेरो दादाको लगाएको थिएँ, गोल्ड स्टार लगाएको थिएँ त्यतिखेर चाहिँ, है ठुलो जुत्ता, खुट्टा सानो लगाएर गएँ त्यतिखेर पनि। अनि जर्सी चाहिँ क्रिकेटकै कुनै क्लब थियो, होइन होइन फुटबलको थियो, अर्जेन्टिनाको थियो त्यतिखेर, मेस्सी लेखेको थियो होइन। अनि त्यतिखेर चाहिँ लिएर आइदिनु भयो, अनि ल्याएर आइसकेपछि भोलि बिहान ग्राउन्डमा जाँदाखेरि चाहिँ म सुरुमै मै पुगेको थिएँ, अनि सरले ल ए यो क्याप्टेन हुने चाहिँ छ है भनेर भ्याइसकेपछि, अनि त्यति त्यहाँबाट सुरु गरेको हो मैले चाहिँ क्रिकेट। अनि त्यसपछि हाम्रो स्कुलले चाहिँ आयोजना गर्यो, उता भैरवमा गेम आयोजना गर्यो, त्यहाँ पनि हाम्रो भइरहेको स्कुल बेलैया स्कुल एपिएससी स्कुलले प्रत्येक, त्यतिखेर चारवटा स्कुल थियो क्या सायद, मैले बिर्सेँ, दुईवटा इन्टर स्कुल। अनि त्यतिखेर चाहिँ उहाँ हामीले चाहिँ एपेक्स चाहिँ पहिलो भयो, प्रथम भयो, अन्त बिस्तारै बिस्तारै त रस बस्दै गयो, हजुर क्याप्टेन भइहाल्यो त्यसपछि होइन, छैन भएन त्यतिखेर पनि भएन, त्यतिखेर चाहिँ अरू पनि आए त्यतिखेर चाहिँ, अनि जे होस् मभन्दा नि सिनियर दिदीहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ सुधा, उहाँहरू नै क्याप्टेन भन्नुभयो, सुधा थापा भन्ने चाहिँ उहाँ फर्स्ट हाम्रो एपेक्सको क्याप्टेन हुनुहुन्थ्यो, उहाँको क्याप्टनसिपमा चाहिँ हामीले एपेक्समा क्याप्टेन बन्न नपाएकोमा दुःख बढी भयो कि, होइन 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 खेल्न पाएकोमा खुसी नि, त्यतिखेर क्याप्टेन भनेर त किन, क्याप्टेन भनेको एउटा ट्याग मात्रै थियो नि त, दोस्रो कुरा भयो, त्यति बेला क्याप्टेन भन्ने के हो थाहा नि थिएन, त केही थाहा थिएन नि त, अब सिनियर दिदी हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि अब त्यसपछि चाहिँ अनि उहाँले उहाँको अन्डरमा खेल्यौँ, अब म त बच्चै नि त, बाह्र यस्तै 10-12 वर्षको, अनि त्यसरी चाहिँ सुरुवात गरेको थियो। त्यसपछि तपाईँले अघि भन्नुभएको जस्तो अब म मेरो चाहिँ करियर चाहिँ अब स्टाफ नर्सबाट क्रिकेटतिर हो भन्ने तपाईँले रियलाइज भएको, तपाईँको मनले अब म क्रिकेटतिर होइन हिन्दू अब त क्रिकेटतिर जा भनेर भनेको त्यस्तो क्षण छ, अथवा त्यो कसरी आएको थियो, अझै पनि गर्दै गर्दै जाँदा जाँदै संयोगले हो यतातिर? हामी चाहिँ अब के अरे स्कुल लेभलको गेम खेल्यौँ, अन्डर 16 खेल्न गयौँ होइन, त्यसरी खेल्दै जाँदाखेरि चाहिँ अब काठमाडौँमा आउनुपर्ने भयो होइन, नेसनल खेल्न आउनुपर्ने भयो। अनि काठमाडौँ भनेको त हाम्रो लागि ठुलो त्यति बेला त ह्युज थियो नि त, भन्नाले काठमाडौँ वा काठमाडौँ कहिले नआएको ठाउँ होइन, भनिसकेपछि यहाँसम्म आइसकेपछि अब माथि बिस्तारै पनि माथिसम्म पनि गइने रहेछ भनिसकेपछि मेहनत गर्दै गयौँ। मेहनत गर्दै जाँदाखेरि चाहिँ भनौँ न एउटा क्लास 10 चाहिँ स्टाफ नर्स पढ्ने थियो, त्यसपछि त्यो 3 चाहिँ अब भनौँ न स्टाफ नर्सकै लयमा गइरहेको थिएँ, पछि चाहिँ क्रिकेटमा राम्रो हुँदै गइसकेपछि चाहिँ अनि बल्ल क्रिकेटतिर चाहिँ लत लागेको। त्यसपछि तपाईँले त काठमाडौँ आउने जुन कुरा भन्नुभयो नि, त्यो काठमाडौँ पनि तपाईँ आउनुभएको चाहिँ क्रिकेटको लागि भनेर थिएन, क्रिकेटकै लागि आएको, गेम खेल्नलाई आएको, मैले कति अन्डर 16 नेसनल टिममा खेल्न, हजुर छानेर त्यो पनि एपे स्कुलको क्षेत्रको उतै भैरवमै क्षेत्रको सबै छानेर मध्येमा सेलेक्ट हुँदै हुँदै आइसकेपछि हामी सायद एपेक्सको 3-4 थियौँ हामी नेसनल टिमबाट। तपाईँ अन्डर 16 खेल्नुभयो फर्स्टमा? हजुर अन्डर 16 खेले, नेपालगञ्जमा थियो, अनि त्यसपछि त्यहाँबाट अनि यता अन्डर 19 खेल्नलाई चाहिँ काठमाडौँ आएको थिएँ म,
त्यतिखेर त म त्यहीँ पढ्दै पनि हुन्थ्यो हजुर होइन अहिलेसम्म टुङ्गो भइसकेको छैन कि केही पनि हजुर हजुर केही पनि थाहा थिएन म त जस्ट मेरो क्लास 10 सकिसकेपछि म स्टाफ नर्स चाहिँ पढ्ने हो भन्ने चाहिँ सोच्थ्यो त्यतिन्जेल चाहिँ क्रिकेट चाहिँ यतिसम्म चाहिँ भनौँ न एउटा लत लागेको थिएँ होइन क्रिकेट खेल्दै जान्छु कहाँसम्म पुग्छ भनेर चाहिँ त्यतिसम्म चाहिँ लगिरहेको थिएँ अनि यहाँ काठमाडौँ आइसकेपछि भनौँ एउटा अन्डर 19 राम्रो पर्फर्मेन्स भयो राम्रो खेलेँ अनि खेलिसकेपछि चाहिँ अब खेल्न सकिँदो रहेछ राम्रो रहेछ यो भनौँ न एउटा प्लेटफर्म पनि राम्रो रहेछ भनिसकेपछि सुरुवात गर्दै गएँ मिहिनेत गर्दै गइसकेपछि चाहिँ यहाँ अन्डर 19 पनि छानिएर चाहिँ 2010 सिङ्गापुरको लागि चाहिँ सिलेक्ट भएँ भनौँ न एउटा क्याम्पमा परेँ क्याम्पमा परिसकेपछि अनि त्यसपछि सिङ्गापुरको लागि पनि टिममा परेँ त्यो त्यसरी चाहिँ स्टार्ट भएको मेरो चाहिँ अब नेसनल टिममा नै अब त्यो क्याम्पमा पर्न थालेको त्यही भएर अघि हामी 14 कन्टिन्यू भन्न थालेको चाहिँ नेसनल टिमको कुराको गणना गर्दा स्कुलबाट खेल्न थालेको त अझै बढी भयो अब त्यो अलिकति एउटा प्लेयरको अघि हामीले कुरा गर्दाखेरि चाहिँ जस्तो 14 त तपाईँले कन्टिन्यू नेसनल टिममा एसोसिएट भएकै होइन सेलेक्ट हुँदै आएकै टाइम त्यति भयो त्योभन्दा पहिला त्यत्रो वर्षदेखि त्यहाँ खेलिँदै थियो स्कुलमा करिब अरू 10 जोडिदिने हो भने 24-25 नै भयो त्यो क्रिकेटको उसको कुरा गर्न थाले त बच्चैबाट खेलिन्थ्यो भन्नाले अब खेलिन्थ्यो तर स्कुलको कुराहरू गर्दाखेरि अझै बढी हुन्छ तर अब मेन डेब्यू चाहिँ 2010 चाहिँ गर्दा अब 14 नेसनलमा त्यसलाई मान्नु पर्यो हजुर अब त्यो एउटा खेलाडीको रूपमा चाहिँ त्यो के चाहिने रहेछ कि यो कन्टिन्युटीको लागि अथवा राम्रो पर्फर्मेन्सलाई कायम राखिरहनको लागि होइन अब अनेकौँ अप्ठ्याराहरूका बिचमा अघि भने जस्तो चाहिँ एकदम सेलेक्ट हुने बित्तिकै एकदम जस्तो इन्डियाकै कुरा गर्ने भने नेसनल टिममा परेपछि कति धेरै स्यालेरी हुन्छ कति स्पोन्सरसिप हुन्छ कति कुराहरू हुन्छ नि त त्यस्तो पनि अहिले त बल्ल यतिको बन्दैछ भने त्यो बेलामा त त्यो कुनै थिएन होइन एस्योरेन्स त थिएन स्यालेरी आउने गर्ने भन्ने कुरा पनि त्यो थिएन त्यो प्यासनले मात्रै कतिको काम गर्दो रहेछ कि तपाईँ एकदम पोजिटिभ भाइब्स वाला हुनुहुन्छ केही न केही राम्रो हुन्छ भन्ने हिसाबले त्यो सकारात्मक सोचेर मात्रै हुन्छ कि तपाईँको आफ्नो हिसाबले हेर्दाखेरि के कुराहरू तपाईँसँग थिए जसले तपाईँले निरन्तर क्रिकेटमा लागिरहन चाहिँ प्रेरित गर्यो पहिलो कुरा भनेको फ्यामिली सपोर्ट हुनु पऱ्यो होइन त्यसपछि तपाईँको वरिपरि साथीभाइहरू छरछिमेकीहरू कतिको सपोर्ट हुन्छ भन्ने कुरा स्कुलको हात मेरो साथीभाइहरूको कतिको त्यो सपोर्ट चाहिँ एकदम भेरी इम्पोर्टेन्ट हुन्छ लाइफमा होइन त्यसमाथि पनि आफू चाहिँ एउटा क्रिकेट जस्तो एउटा पाटो रोजिसकेपछि त्यसलाई निरन्तरता कतिसम्म दिन सकिन्छ भन्ने चाहिँ वरिपरिको हेल्प चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र सँगसँगै भनौँ न एउटा पौष्टिक खाना भनौँ न अब खानाको लागि चाहिँ भनौँ न एउटा खेलाडी भइसकेपछि एउटा राम्रो खाना चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ चाहिन्छ प्लेयर्सहरू एज अ एथलिटको लागि मिठो होइन कि पौष्टिक हेल्दी चाहियो हजुर अब त्यसको लागि पनि अब पैसा जोड्नुपर्ने हुन्छ होइन अब कसरी हुन्छ अब फ्यामिलीलाई भनेर हुन्छ फ्यामिलीले गरि पनि राख्नुहुन्छ होइन इफ फ्युचरमा राम्रो खेल्नुहुन्छ अथवा खेलिन्छ भनेदेखि चाहिँ आफूले आफ्नो स्वास्थ्य पनि एकदमै फिट राख्नुपर्ने देखिन्छ त्यसमाथि पनि अब त्यो भनौँ न एउटा राम्रो खानाको लागि चाहिँ आफूले खर्च चाहिँ त्यत्तिकै दिनुपर्ने हुन्छ आफूले त्यत्तिकै निरन्तरता दिँदै खानाको लागि मैले यति खर्च गरेँ यो खाँदाखेरि राम्रो हुन्छ मलाई यो खाँदा नराम्रो हुन्छ भनेर चाहिँ आफूले पनि एकदमै ध्यान दिनुपर्ने देखिन्छ यसमा पनि सुनिल छेत्रीको अस्ति मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ खेलाडीबाट धेरै कुराहरू प्राप्त गरियो तर कतिपय अवस्थामा चाहिँ मलाई लाग्छ कि मिठो खानेकुरा चाहिँ खान पाइएन भनेर भन्दै हुन्थ्यो भनेको यो मलाई एकदम चटपटावाला टेस्ट थियो एकदम मलाई मिठो लाग्थ्यो जिब्रोको लागि भनेर त खान थाल्यो भनेदेखि त फेरि गइयो हजुर हुन्छ नि मेन्टेन गर्न त गाह्रो भयो नि त अब गाह्रो चाहिँ आफूले बनायो भने गाह्रो हुने हो तर सजिलो बनायो भने चाहिँ अब एकदम सजिलो पनि हुन्छ होइन अब आफूले अब पहिला अब एज अ प्लेयर हुँदाखेरि पनि आफूले खाइयो नि मोमो खाइन्छ चाउमिन खाइन्छ होइन अनेक चिज खाइन्छ गुलियो खाइन्छ अनि त्यो हुँदा चाहिँ पछि खेल्दै गइसकेपछि अनि थाहा भयो कि यसले चाहिँ पछि गएर चाहिँ ह्याम्पर गर्छ फिजिकल फिटनेसमा चाहिँ एकदम गाह्रो हुन्छ यो चिजहरू चाहिँ अब सक्दो आफूले भनौँ न एउटा त्यो कुराहरूमा चाहिँ ध्यान दिन सक्यो भने चाहिँ इन फ्युचर एकदमै राम्रो एउटा खेल्न सकिन्छ भने राम्रो खेल्न सक्छ हजुर अनि त्यसमाथि पनि अब आफूले पनि त्यो कुराहरू चाहिँ धेरै बुझ्नु जरुरी छ क्या एज अ एथलिट मैले यो खाँदा राम्रो हुन्छ यो खाँदा राम्रो हुँदैन भने चाहिँ त्यो भनौँ न आफूले पनि बुझ्दै गएको छ आफूले पनि त्यो नलेज छ भने चाहिँ अरूलाई पनि नलेज सेयर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ अब त्यो चाहिँ त्यसमा हेल्थ चेक नै गरेको कारणले गर्दाखेरि नै कतिपय खेलाडीको करियर चाहिँ लामो टाइमसम्म हुन सक्दैन नि त हजुर होइन भेल जस्तो सर्ल आउँछ फेरि अनि हराउने होइन गाह्रो हुन्छ नि अब
अब मैले अब पहिला मुख बार्दिनँ थिएँ नि त, अब जे मन लाग्यो त्यही खाने होइन, त्यस्तो गर्दाखेरि चाहिँ आफूले खेल्दाखेरि पनि त्यो डिफ्रेन्स पाउने रहेछ क्या, मलाई खेल्दाखेरि गाह्रो हुँदाखेरि रनिङ गर्न नसक्ने कुराहरूदेखि लिएर त्यो अब हामी त घाममा खेल्नुपर्ने गेम भइसकेपछि अब त्यो एक्सपोज हुन नसक्ने त्यो कुराहरू चाहिँ एकदमै त्यो खानकीले पनि एकदमै गाह्रो चाहिँ गर्दो रहेछ, कुन खाना खाँदाखेरि मेन्टालिटी हजुर त्यो भएको भएर चाहिँ आफूले सक्दो खानामा जति आफूले राम्रो एउटा भनौँ न स्केड्युल राम्रो खानाहरू खायो भने चाहिँ त्यो खेललाई चाहिँ एकदमै इम्पोर्टेन्स, खेल चाहिँ मेन इम्पोर्टेन्स खानाले गर्दा चाहिँ दिन्छ, एउटा पोषण पौष्टिक खानाले चाहिँ एकदमै राम्रो रोल दिन्छ भन्ने चाहिँ हो। त्यो आफ्नै जीवनबाट सिकियो होइन? एकदम आफ्नै जीवनबाट सिकियो, जानियो पनि र आफूले अरूलाई पनि सिकाइयो पनि। अब अर्को एउटा कुरा चाहिँ, जस्तो तपाईँ त्यतिखेर एपेक्समा भएको जस्तो बेलाको जस्तो अब नयाँ जो आउन चाहँदै हुनुहुन्छ नि नेपालमा क्रिकेटमै करियर बनाउँछु भनेर भन्ने, खास गरी अब गर्ल्सहरूकै कुरा गरौँ होइन, ओभरअल तपाईँ गर्ल्सबाट गर्ल्सकै मात्रै भन्नुपर्छ भन्ने नि भएन, न्यू कमरहरूलाई नयाँ युथहरूलाई युवा पिँढीलाई तपाईँको सल्लाह चाहिँ के हुन्छ, के कुरा गर्यो भनेदेखि, किनभने त्यो बेला एकदम अस्थिर मनस्थितिको कुरा पनि हुन्छ, के गरौँ यता कि उता कि भन्ने हुन्छ, एक दुईपटकका प्रयासहरू सफल नहोलान् अथवा भर्ती गरिदिने अरू कुरा केही नहोला, कमाउनु पर्छ भन्ने खालको प्रेसरहरू होलान् होइन, त्यो सबै चिजहरूले त्यो ह्यान्डल कसरी गर्न सक्छ एउटा नयाँ मान्छे जो क्रिकेटमा करियर बनाउन चाहन्छ, के कुरा सोच्ने, के गर्ने? पहिलो सुरु त आफूले के गर्नुपर्छ भनेर आफूले एउटा पाथ रोज्नु पऱ्यो होइन, मैले यो गर्दा ठिक हुन्छ भनेदेखि चाहिँ त्यही कुरा ठिक त्यही कुरामा जानु पऱ्यो। अब म होइन म क्रिकेट खेल्छु भनेपछि क्रिकेटलाई मात्रै दिनु पऱ्यो, आई मिन अब क्रिकेट र स्टडी सँगसँगै छ अथवा कुनै बिजनेस गर्नुहुन्छ भनेदेखि चाहिँ लान मिल्छ होइन, आफूले स्केड्युल म्यानेज गरेर चाहिँ लान मिल्छ। र क्रिकेट खेल्नलाई पनि अब तपाईँले आफ्नो एउटा स्केड्युलहरू फलो गर्यो भने चाहिँ आई थिङ्क एकदमै हेल्प हुन्छ त्यो कुराले चाहिँ, कतिबेर खेल्ने हैन अनि कतिबेर काम गर्ने, कतिबेर पढ्ने भनेर ब्रेक गर्यो भने चाहिँ आई थिंक त्यसले चाहिँ एकदमै म्याटर गर्छ। किन भन्दाखेरि हामीले पहिला पनि हामीले स्टार्ट गर्ने बेलामा पनि हामीले यस्तो स्केड्युलहरू फलो गरेको थिएनौँ होइन, यसले गर्दा यसरी ठिक हुन्छ, यसले गर्दा यसरी बेठिक हुन्छ भन्ने चाहिँ थाहा थिएन नि त। हामी त एउटै लयले गयौँ अनि त्यसपछि त्यहाँबाट अनि सबै कुरा एउटा टेन्सन हिसाबले लिन्थ्यो कि, एउटै फ्लोमा गइसकेपछि यो कुरा कसरी गर्ने, यो कुरा कसरी म्यानेज गर्न गाह्रो हुन्थ्यो कि। अहिलेको जेनेरेसनको बच्चाहरू भनौँ, एउटा वुमेन्स भनौँ मेन्स भनौँ, अहिले त थुप्रै छ नि त, अब गुगलबाट हेर्न सकिन्छ, युट्युबबाट नि हेर्न सकिन्छ, धेरै बुझ्ने चाहिँ छन् अहिलेको उसमा चाहिँ, जति हाम्रो पालामा नभए तापनि अहिलेको बच्चाहरूमा चाहिँ धेरै जेनेरेसनकोले चाहिँ धेरै सिकिसकेका पनि छन्, क्रिकेट बेसिकबाट भन्दाखेरि पनि युट्युब आदि त युट्युबबाट नै हेरेर आउनुहुन्छ। अब त्यो लागिसकेपछि पनि तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो रह्यो, त्यो कहिलेकाहीँ चाहिँ होइन कता हिँडी म बेकार अलिकति दुःखी खालको एकदम सेटिस्फाइड नहुने खालको फिल्डतिर पो आएँ कि भने, यस्तो एउटा धुकचुक हुने खालको छोडेर अर्कै करियरतिर पो लाग्नुपर्छ कि भने, जस्तो सबै पेसाहरूमा त्यस्तो सामान्यतया हुन्छ नै, तपाईँले त्यस्तो चाहिँ कतिको भयो, अब म क्रिकेटरै बन्छु भनेर चाहिँ ब्याट बल बोकेर हिँडिसकेपछि पनि अलिअलि त्यस्ता खालका उतार चढावहरू त पक्कै आयो होला? 2016 अलिकति मलाई भनौँ न क्रिकेटमा केही छ, क्रिकेट खेल्नुपर्छ भने चाहिँ 2016 चाहिँ मेन्टली फोकस्ड भएको, अनि त्यसपछि पनि अब फेरि बिचमा पनि फेरि मलाई गाह्रो भयो कि म क्रिकेट खेलेर चाहिँ धेरै राम्रो रहेनछ, क्रिकेट खेलेर चाहिँ सस्टेन गर्न नसकिँदो रहेछ, फ्यामिलीलाई पाल्न नसकिँदो रहेछ भनिसकेपछि समाउ कतै न कतै मलाई गाह्रो भएको थियो। फेरि 2019 चाहिँ फेरि मलाई चाहिँ हो पाएँ कि होइन राम्रो गर्न सकिँदो रहेछ, आफूले फिट राख्न सक्यो भने, आफूले राम्रो हार्डवर्क गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ यो फिल्ड पनि, र मैले आफ्नो तर्फबाट 110% दिन्छु र एउटा राम्रो एउटा रोल मोडल चाहिँ देखिन पाएँ, अझै राम्रो देखिन्छ भनेर चाहिँ म आफूले त्यसरी मोटिभेट र बुस्ट गर्छु, र सँगसँगै मेरो जुनियर्सहरू जो पनि आउनुहुन्छ भाइ बहिनीहरूलाई पनि मैले त्यसरी चाहिँ अब भनौँ न अब डिसिप्लिन एउटा डिसिप्लिन वेले चाहिँ आफूले मेन्टल्ली दियो भने चाहिँ राम्रो एउटा राम्रो एथलिट चाहिँ बन्न सकिन्छ भनेर चाहिँ भन्छु। खेलाडी भनेको चाहिँ अहिलेको भरे नै अहिलेको भोलि नै एक वर्षमै छ महिनामै रिजल्ट देखाइहालेर फेरि कुदिहाल्ने भागिहाल्ने भन्ने कुरा होइन, यो डेडिकेसन निकै लामो समयको जरुरी भयो होइन? हजुर हजुर, यसको लागि चाहिँ अब आफूले चाहिँ फुल्ली एकदम एउटा डेडिकेसन हार्डवर्क एउटा पेसनको साथमा दिनु सक्नुपर्छ, यो क्रिकेट भन्ने चिज चाहिँ तपाईँले एक हप्तामा दुई हप्तामा गरेर देखाएर चाहिँ अब त्यो ठाउँमा पुग्छु भनेर चाहिँ देखिने चिज होइन, यसको लागि चाहिँ कडा मेहनत गर्नुपर्छ, 2-4-5-7 नै लाग्छ यसको लागि चाहिँ त्यो रिजल्ट पाउनु छ भनेदेखि चाहिँ, त्यसैले चाहिँ आफूले चाहिँ भनौँ न
आफूले स्टार्टिङ फेजदेखि नै राम्रो गर्दै आयो भने, राम्रो त्यो हार्डवर्क गर्दै गयो भने चाहिँ इन फ्युचर राम्रो रिजल्ट पनि, राम्रो एउटा भनौँ न एउटा डिसिप्लिन वे पाथ चाहिँ दिन्छ क्रिकेटले. अब अहिले त तपाईँ नेसनल टिमको क्याप्टेन भइसक्नुभयो, अघि पनि भन्दै हुनुहुन्थ्यो स्कुलमा गएँ, कतिजनाले तपाईँलाई मोटिभेसनल भनौँ न इन्दु वर्मा जस्तो बन्न पाएँ भन्ने तरिकाले पनि कतिजनाले सोचिरहेको हुन्छन्. यो त तपाईँले भने जस्तो चाहिँ अब टेन नै गणना गर्ने हो भने पनि होइन, यतिका वर्ष पछाडिको तपाईँको चाहिँ बल्ल 14-15 वर्षमा यो उचाइ हासिल भएको हो नि त, होइन. अब अघि भने जस्तो कतिपय कुराहरू पहिलाभन्दा सजिला पनि छन्, कतिपय कुराहरू पहिलाभन्दा त्यो बराल लिने चान्सेसहरू पनि धेरै भएको, जस्तो अरू अप्सनहरू भइरहेको, विदेश जाने, अर्को गर्ने भन्ने खालको छिट्टै अहिलेको युवा पुस्ता चाहिँ अलिक हडबडाएको जस्तो, छिट्टै नतिजा खोज्ने जस्तो भयो भनेर आलोचना पनि हुने गर्छ क्या. तपाईँको नयाँ साथीहरू त अब टिममा त तपाईँ देख्नुहुन्छ नि, 16-17 वर्षदेखि नै टिममा आउनु भएको, सँगै हुनुभएको हुन्छ, त्यो युथ उहाँहरूलाई हेरेर त्यो डेडिकेसन अहिलेको युथमा त्यस्तो अलिकति कम भएको, अलिक छिट्टै नतिजा खोज्ने भएको त्यस्तो हो र त्यस्तो हो र भन्दाखेरि पनि अब लिनेमा डिपेन्ड हुन्छ, मैले हो र होइन भन्नु भन्दा पनि. अब मैले यति गरेर र ल मैले आफूले चाहिँ टाइम छुट्याउनु पऱ्यो, यति वर्षमा म यति वर्षदेखि यति वर्षलाई चाहिँ म क्रिकेटलाई दिन्छु, क्रिकेटले मलाई कतिको के गर्छ भन्ने कुरा चाहिँ दिनु पऱ्यो होइन. अब आफूले एउटा स्केड्युल फलो गरिसकेपछि मैले यहीँ नै क्रिकेट नै मेरो पार्ट भन्नाले एउटा फिल भइसकेपछि मैले क्रिकेटलाई होइन यति वर्ष दिन्छु, क्रिकेटलाई मैले दिइसकेपछि क्रिकेटले मलाई कसरी कस्तो हिसाबले मलाई राम्रो गर्छ गर्दैन, अनि राम्रो गर्छ भने ओके म खेल्छु, राम्रो गर्दैन भने अझै मेहनत गर्छु, एक दुई वर्ष अझै थप्ने, त्यसपछि चाहिँ अब राम्रो गऱ्यो भने चाहिँ राम्रो भइहाल्यो, भइहालेन भने चाहिँ इट्स ओके, अब अर्को नेक्स्ट अप्सन चाहिँ अब लिँदा राम्रो हुन्छ. अब यसमा त मैले नि धेरै कुरा जोड्नु भन्दा नि व्यक्तिमा भर पर्ने कुरा हुन्छ, अनि उसको प्रायोरिटी कति हो, उसको डेडिकेसन कति हो, उसले कति समय दिन सक्छ, होइन, त्यो कुरा चाहिँ इन्डिभिजुअल ओभरअलमा भनेर यस्तै हो भन्ने कुरा भएन. तर तपाईँले अघि भनिहाल्नु भयो कि क्रिकेट चाहिँ एकैछिनमा रिजल्ट निस्किने, अहिलेको भरे भोलि नै हुने भन्ने कुरा चाहिँ भएन, होइन. अब जस्तो कतिपय अघि हामीले कुरा गरेको मेन र वुमेनको टिमको बिचको डिफ्रेन्सिएसनहरू, अब त्यो छ नि त, स्यालेरीकै कुरा पनि छ, स्पोन्सरसिपको कुरा पनि छ, त्यो मात्रै हेरेर पनि फेरि पनि हाम्रो रियालिटी के हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो. अब अलिकति चाहिँ नेसनल टिमको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली चाहिँ महिला राष्ट्रिय टोली चाहिँ यसको टार्गेटहरू अथवा अब हामी अब के एचिभ गर्न सक्छौँ होला, जुन अघि तपाईँले सकारात्मक कुराहरू गर्नुभयो नि, सबै कुरा इन्भाइरोमेन्ट बन्दै गइरहेको छ भन्दाखेरि हाम्रा टार्गेटहरू नेसनल टिमका के हुन्, अब हामी कहाँ जान्छौँ, के गर्छौँ, कति वर्षमा कहाँ पुग्छौँ होला? त्यही अब हामीले मैले अघि भने जस्तो म्याचेसहरू लिग्सहरू अझै बढीमा बढी भयो भने चाहिँ हामीले भनौँ न 5-7 वर्षमा होइन 5 वर्ष ल 5 वर्ष गर्नु, 5-7 वर्षमा चाहिँ हामीले राम्रो नतिजा लिन सक्छौँ होइन. किन भन्दाखेरि अब ग्रुमिङ्स वुमेन्स टिमलाई पनि जसरी मेन्स टिमलाई गरिरहेको छ त्यसरी नै हेऱ्यो भने, प्रमोट गऱ्यो भने, त्यसरी गेम्सहरू गराइराख्यो भने चाहिँ आई थिङ्क रिजल्टहरू चाहिँ एकदमै राम्रो पोजिटिभ चाहिँ निस्किन्छ. त्यही नै भन्न चाहन्छु अहिलेलाई चाहिँ. अब त्यो एउटा चुनौतीको हिसाबले हेर्दाखेरि चाहिँ कम्पेरिटिभली अब भने सबैजनाले तपाईँको जस्तो एकदम सपोर्टिभ फ्यामिली नपाउन पनि सक्छ, महिला खेलाडीहरूका चुनौतीहरू थप केही छन् तपाईँले देख्नुभएको नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि, म क्रिकेटर बन्छु भनेर स्ट्रगल गर्न अथवा त्यो कन्भिन्स अथवा त्यो के भन्ने त्यो अरूलाई मनाउन, आफू नै म क्रिकेटमा करियर देख्छु भनेर भन्नका लागि रिजल्ट आउने ठाउँमा त एउटा भयो, पहिला त एउटा आफूभित्र अठोट आउनका लागि चाहिँ महिला खेलाडीहरूले के चुनौती भोग्नु परिरहेछ? अब पहिला चाहिँ अब त्यही अब फ्यामिलीलाई सस्टेन गर्न गाह्रो हुन्थ्यो होइन, भन्नाले अब पैसा दिनुपर्ने हुन्छ इक्विपमेन्ट्स किन्नको लागि होइन, त्यो इक्विपमेन्ट्स किन्नको लागि धेरैमा धेरै खर्च हुन्छ नि त, क्रिकेट गियर्सहरू किन्नलाई एकदम खर्च लाग्ने भएको भएर चाहिँ प्लेयर्सहरूले चाहिँ मसँग प्यारेन्ट्सहरूले चाहिँ मसँग छैन भनेर इग्नोर गर्नेदेखि लिएर होइन त्यस्तो कुराहरू, अनि त्यसमाथि पनि अब क्रिकेटमा राम्रो हुँदैन, चोटपटक लाग्छ, हामी खेल्न दिँदैनौँ, यस्तो डर हुन्छ भनेर चाहिँ त्यसरी पनि कति प्यारेन्ट्सहरूले पनि इग्नोर गरिरहेको हुनुहुन्छ. आई थिङ्क त्यो पनि फ्यामिलीको लागि चाहिँ उहाँहरूको भनौँ न एउटा चाइल्ड चाहिँ राम्रो एउटा राम्रो पाथ खोजेर चाहिँ विदेश जाओस् अथवा केही अरू भनौँ न ब्याङ्क सेक्टरमा चाहिँ काम गरोस् भन्ने लाग्छ होला होइन. सो द्याट अहिले चाहिँ अब भनौँ न क्रिकेटमा चाहिँ त्यस्तो छैन होइन, आफूले गर्नुपर्ने कामहरू हुन्छ, क्रिकेटलाई चाहिँ अब एउटा राम्रो वेले खेल्यो भने चाहिँ एकदम राम्रो क्रिकेटमा चाहिँ राम्रो करियर चाहिँ छ भन्छु मैले चाहिँ. तपाईँले अझ कन्भिन्स गराउन सक्ने प्यारेन्ट्सहरूलाई मात्रै, जसका छोरीहरू छोराहरू चाहिँ क्रिकेट खेल्न चाहनुहुन्छ, परिवारलाई तपाईँ त एउटा रोल मोडलको हिसाबले तपाईँले आफूले इस्टाब्लिस गरिसक्नु भएको हिसाबले तपाईँको अन्तिममा त्यो अपिल के छ त्यस्तो प्यारेन्ट्सहरूका लागि, कसरी कन्भिन्स हुने त उहाँहरू? एउटा भनौँ न एउटा
एउटा राम्रो प्लेटफर्म हो होइन, वेयर आफूले आफ्नो कन्ट्रीलाई सर्भ गरिरहेको, आफ्नो बच्चाहरूले आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर खेल्न बाहिरतिर गएको होइन, त्यो नाम सुन्दाखेरि चाहिँ एकदमै प्यारेन्ट्सहरू पनि तपाईँ आफै स्वयं पनि मोटिभेट हुन्छ, प्राउड फिल हुन्छ। सो क्रिकेट एउटा यस्तो गेम हो कि जहाँ कि एउटा भनौँ न आफ्नो प्यारेन्ट्स, आफ्नो छरछिमेक, आफ्नो टोललाई चाहिँ एकदमै हाइपमा एउटा प्राउड गर्ने चाहिँ एउटा स्पोर्ट भएको भएर चाहिँ एकदमै मैले त प्यारेन्ट्सहरूलाई त्यही नै भन्छु, एउटा खेल्ने वातावरण चाहिँ गराइदिनु होला, राम्रो हुन्छ क्रिकेटमा चाहिँ। र अहिलेको कन्टेक्स्टमा एकदम वुमेन्स टिमलाई पनि एउटा क्रिकेट खेलेर चाहिँ सस्टेन गर्ने वातावरण पनि छ भन्छु, गर्न सकियो भने सम्भावनाहरू पहिलाभन्दा राम्रो बन्दै गइरहेका छन्। हजुर, त्यो चाहिँ तपाईँलाई नै आइडल मानेर आउने मान्छेले पनि मैले त इन्दु वर्माको इन्टरभ्यू सुनेको गर्न सकिने रहेछ भनेर विश्वास गर्न सक्ने स्थिति छ, किनभने ऊ आउँदा केही वर्षमा त अझ बेटर स्थिति होला भन्न सकिन्छ। हजुर हजुर, मैले त त्यही नै भन्छु, अब हामीले पनि अब मेरो प्यारेन्ट्सहरूले पनि कति कुरामा त अब नखेल त भन्नुहुन्थ्यो होला नि होइन, किनभने चोटपटक लाग्दाखेरि त्यो देख्दाखेरि त आफ्नो बच्चाहरूलाई होइन हुँदैन खेल्नु पर्दैन भनेर पनि भन्नुभयो, तर आफूले पनि त्यो भनौँ न एउटा प्यारेन्ट्सहरूलाई नि मनाउने क्षमता हुनुपर्छ होइन, होइन राम्रो हुन्छ खेल्छु म, यो त कहिले कसो हुन्छ नि, जुनै स्पोर्ट जुनै ठाउँमा गयो भने चोटपटक लाग्ने कुरा हुन्छ हुन्छ, तर एट द एन्ड आफूले राम्रो 100% दिएर आफ्नो क्रिकेटलाई डेडिकेसन एउटा पेसनको हिसाबले दियो भने चाहिँ एट द एन्ड क्रिकेटले तपाईँलाई पनि दिन्छ र राम्रो एउटा पोजिटिभ एउटा पाथ पनि दिन्छ भन्ने हो, त्यसमा चाहिँ कन्भिन्स हुन सक्यो सकियो। हुन्छ, आजका लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, हामीले लामो कुराकानी पनि गऱ्यौँ, प्लस अब यो तपाईँले जुन एउटा एकदमै मन परेको कुरा चाहिँ हामी जति जे जे एचिभ गरेको छौँ यसमा असन्तोष व्यक्त गरेर केही हुन्न, अझ राम्रा बाटाहरू अझै बाँकी छन्, ती त्यो साइनहरू चाहिँ देखिराखेको छ, किरणहरू चाहिँ देखिँदैछ, पर क्षितिज चाहिँ राम्रो छ भन्ने जुन एउटा पोजिटिभ कुरा गर्नुभयो। हामी फेरि अर्को पटक नेसनल टिमले खास गरी वुमेन्स नेसनल टिमले अझ अझ गतिला रिजल्टहरू चाहिँ हासिल गर्दै गरेको, जुन एसिया कपमा जितको सुरुवात गरेको छ, योभन्दा अगाडि बढ्दै गरेको धेरै अवस्थामा पनि तपाईँसँग नेसनल टिमको क्याप्टेनकै रूपमा पनि थप कुराकानी गर्नेछौँ। आजका लागि चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू।